लाइकेन भनेको के हो? लाइकेन भनेको सिम्बायोटिक रिलेसनसिप हो दुईटा अर्गानिजमको। लाइकेन भनेको के हो हेर है, लाइकेन भनेको के हो? ड्युअल अर्गानिजम हो। कुन सेन्समा हो लाइकेन ड्युअल अर्गानिजम? लाइकेन चाहिँ के भयो? ड्युअल अर्गानिजम हो, दुईटा अर्गानिजमको सिम्बायोटिक रिलेसनसिप। मेनली के को हो? अल्गी र हेर है त, अल्गी र फङ्गाईको सिम्बायोटिक रिलेसनसिपबाट भएको अर्गानिजम चाहिँ के हो? अल्गी र फङ्गाईको सिम्बायोटिक रिलेसनसिपबाट भएको अर्गानिजम चाहिँ के हो? लाइकेन हो। ल हेर है त, अब लाइकेन भयो कि नै? अब लाइकेनमा हेर है त, अब लाइकेनमा अब दुईटा एडभान्टेज के हुन्छ भन्दाखेरि हेर है, दुईटालाई कसरी एडभान्टेज हुन्छ? लाइकेन चाहिँ अल्गी र फङ्गाईको सिम्बायोटिक रिलेसनसिप हो। अल्गीले चाहिँ के गर्छ? अल्गीमा त अब अल्गी भनेको के हो? अल्गी भनेको त प्लान्ट किङडम, अल्गी भनेको त क्लोरोप्लास्ट भएको हो। यसले चाहिँ के गर्छ? फोटोसिन्थेसिस भएर फुड प्रिपेयर गर्छ है। यसले चाहिँ फोटोसिन्थेसिस भएर के प्रिपेयर गर्छ? फुड प्रिपेयर गर्छ। जबकि हामीलाई थाहा छ फङ्गाई भनेको के हो? हेटेरोट्रपिक हो है। यसले के गर्छ त? अल्गी र फङ्गाईको दुवैको सिम्बायोटिक रिलेसनसिप सँगसँगै बसेको बेला सेल्टर प्रोभाइड गर्छ। फङ्गाईले CO2लाई फिक्सेसन गरिदिन्छ, वाटरलाई एब्जर्ब गरिदिन्छ, अनि फङ्गाईलाई के दिन्छ? प्रोटेक्सन दिन्छ। अनि फङ्गाईलाई के दिन्छ? प्रोटेक्सन दिने काम गर्छ है। अब अल्गीले के गर्छ? अल्गीले चाहिँ फोटोसिन्थेसिस है त, अल्गीले चाहिँ के गर्छ? अल्गीले चाहिँ फोटोसिन्थेसिस गरेर के गर्छ? फुडलाई प्रिपेयर गर्छ। ठिक छ। भनेपछि के रहेछ? दुईटै मेम्बर एडभान्टेज हुन पऱ्यो नि सिम्बायोटिक हुनको लागि त, हो कि नै? सिम्बायोटिक रिलेसनसिप हुनको लागि के हुन्छ? दुईटै मेम्बर के हुन पऱ्यो? दुईटै मेम्बर के हुन पऱ्यो? बेनिफिसियल हुन पऱ्यो। सिम्बायोटिक रिलेसनसिप हुनको लागि दुईटै मेम्बर के हुन पऱ्यो? बेनिफिसियल हुन पऱ्यो है। दुईटै मेम्बर बेनिफिसियल हुन पऱ्यो। फङ्गाईले चाहिँ के दिन्छ? फङ्गाईले चाहिँ CO2लाई फिक्स गर्छ, H2O लाई एब्जर्प्सन गर्छ। ल हेर, लाइकेन दुईटा किसिमको हुन्छन्। अब हेर है, फङ्गाई पनि छ अल्गे पनि भन्छ। भनेपछि फङ्गाई जुन पनि हुनसक्छ, फङ्गाई दुईटा हुनसक्छ, आइदर एस्कोमाइसिटिज आइदर चाहिँ के भयो? बेसिडोमाइसिटिज। यदि फङ्गाई चाहिँ एस्कोमाइसिटिज छ भने एस्कोलाइकेन, यदि फङ्गाई चाहिँ के छ? फङ्गाई चाहिँ बेसिडियोलाइकेन छ। यदि फङ्गाई चाहिँ के हुन्छ? बेसिडोमाइसिटिज छ भने चाहिँ बेसिडियोलाइकेन। किन हो? यो फङ्गाईको आन्सर, किनकि फङ्गाई कम्पोनेन्टलाई के भनिन्छ? माइकोबायोन्ट भनिन्छ है। लाइकेनमा चाहिँ दुईटा कम्पोनेन्ट हुन्छ, फाइकोबायोन्ट र माइकोबायोन्ट है। फाइकोबायोन्ट भनेको के हो? अल्गल कम्पोनेन्ट है। फाइकोबायोन्ट भनेको के हो? अल्गल कम्पोनेन्ट है। फाइकोबायोन्ट भनेको के हो? अल्गल कम्पोनेन्ट हो। माइकोबायोन्ट भनेको के हो? फङ्गल कम्पोनेन्ट। कुन हुन्छ बढी डोमिनेन्ट? फङ्गल कम्पोनेन्ट र फङ्गल कम्पोनेन्ट माइकोबायोन्ट चाहिँ बढी के हुन्छ? डोमिनेन्ट हुन्छ। त्यसरी नाम पनि यसकै आधारमा हुन्छ है। डोमिनेन्ट कुन सेन्समा हुन्छ भन्दाखेरि मेजोरिटी अफ फङ्सन चाहिँ यसले गरे हुन्छ, फोटोसिन्थेसिसको काम र यसलाई फुड प्रिपेयर गरेर फङ्गाईलाई दिने काम चाहिँ अल्गीले गरे हुन्छ। बाँकी सबै काम मेजोरिटी र पर्सेन्टेजको आधारमा पनि 95% चाहिँ के हुन्छ? फङ्गल कम्पोनेन्ट हुन्छ है त। अहिले म एनाटोमीमा पनि देखाउँछु, 95% चाहिँ के हुन्छ? फङ्गल कम्पोनेन्ट हुन्छ। अन्ली के हुन्छ? अन्ली 5% चाहिँ के हुन्छ? अन्ली 5% अल्गल कम्पोनेन्ट हुन्छ है त। अन्ली कति पर्सेन्ट? 5% चाहिँ अल्गल कम्पोनेन्ट हुन्छ है। हामीसँग दुईटा लाइकेन, एउटा चाहिँ के भयो? एस्कोलाइकेन एस्कोमाइसिटिज, अनि बेसिडियोलाइकेन के हुन्छ? बेसिडियोमाइसिटिज। अब एस्कोलाइकेन चाहिँ मेनली के हुन्छ? एस्कोलाइकेन चाहिँ यति ग्रिन अल्गी है। एस्कोलाइकेनमा चाहिँ मेनली कुन चाहिँ अल्गी सिम्बायोटिक रिलेसनसिप खेल्छ? ग्रिन अल्गी। बेसिडियोलाइकेनमा चाहिँ के हुन्छ? ब्लू ग्रिन अल्गी है। बेसिडियोलाइकेनमा चाहिँ के भयो? ब्लू ग्रिन अल्गी। र 95% के हुन्छन्? 95%हरू लाइकेन चाहिँ के हुन्छ? एस्कोलाइकेन हुन्छ। ल दुईटा कुरा है त, यहाँ के हुन पायो? हामीसँग फङ्गाई र अल्गी हुन पायो। किनभने फङ्गाई र अल्गीको सिम्बायोटिक रिलेसनसिप छ। फङ्गाईले सेल्टर दिइरहेछ, वाटर एब्जर्प्सन दिइरहेछ, CO2लाई फिक्स गरिरहेछ, अनि अल्गीले चाहिँ के गरिरहेछ? फुड प्रिपेयर गरेर फङ्गाईलाई दिइरहेछ, हो कि नै? अब दुईटा किसिमको लाइकेन अब फङ्गाई अल्गी, हो कि नै? यदि फङ्गाई एस्कोमाइसिटिज छ भने एस्कोलाइकेन, फङ्गाई बेसिडियोमाइसिटिज छ भने बेसिडोलाइकेन। एस्कोलाइकेनमा चाहिँ मेनली अल्गीहरू चाहिँ ग्रिन अल्गी हुन्छ, किनकि एस्कोलाइकेन भने पनि अल्गी र फङ्गाईको रिलेसनसिप हो नि, जहाँ चाहिँ एस्कोमाइसिटिजसँग चाहिँ मेनली के हुन्छ? ग्रिन अल्गीले कपल बनाउँछ, कपल गोल्स, हो कि नै? यतापट्टि चाहिँ के हुन्छ? बेसिडियोमाइसिटिज र ब्लू ग्रिन अल्गी, बीबी भनेर सम्झिनु, बेबी, हो कि नै? बीबी छ, हो कि नै? बेसिडियोलाइकेन र ब्लू ग्रिन अल्गीले के बनाउँछ? सिम्बायोटिक। यदि बेसिडियोलाइकेन बनाउनु छ भने बेसिडियोमाइसिटिजमा मेनली सिम्बायोटिक रिलेसन कसले गर्छ? ब्लू ग्रिन अल्गीले है। ल ग्रिन अल्गी चाहिँ कुनले गर्न सक्छ त? ग्रिन अल्गी मोस्टली गर्ने भनेको चाहिँ ट्रिब्युक्सिया है, मेनली गर्ने भनेको ट्रिबक्सिया है, यो नामहरू याद गर्नुपर्छ, र क्लाडोपोरा। मोस्ट कमन चाहिँ के हो? मोस्ट कमन
ग्रिन अल्गी टु फर्म लाइकेन भनेको ट्रिबक्सिया हो। ब्लू ग्रिन अल्गी कसले गर्छ? नस्टक, एनाभिना, स्काइटोनिमा। नस्टकले अर्को के पनि गर्छ? नस्टकले अर्को पनि सिम्बायोटिक रिलेसनसिप बनाउँछ केसँग? कोरोलोइड रुट अफ साइकससँग। एनाभेनाले लिफ अफ एजोलासँग। त्यो मैले पहिल्यै पढाइरहेको छु है, त्यो मैले पढाइरहेको छु। अब यति जान्यौँ है त हामीले कुन कुन पर्ने रहेछ, केमा पर्ने रहेछ यो पनि जान्यौँ। अनि कुन बडी हुने रहेछ? एस्कोमाइसिटिज होइन, एस्कोमाइसिटिज चाहिँ बडी हुने रहेछ। अब भन्छ क्वेसनमा मोस्ट अफ द के हुन्छन् भन्छ मोस्ट अफ द लाइकेनहरू केले बनाएको हुन्छ? एस्कोमाइसिटिज र ग्रिन अल्गीले। किनकि एस्को लाइकेन भनेको मोस्ट कमन भएपछि ग्रिन अल्गी र एस्कोमाइसिटिज मोस्ट अफ द। अब क्वेसन के आउँछ? मोस्ट अफ द लाइकेन आर फाउन्ड बाई के हुन्छ? अब ग्रिन अल्गी र एस्कोमाइसिटिज। मोस्ट अफ द लाइकेन आर फाउन्ड बाई ग्रिन अल्गी र एस्कोमाइसिटिज है। अब एउटा इन्डिभिजुअल लाइकेनलाई हेर्ने भयो चाहिँ फेरि कुन हुन्छ? डोमिनेन्ट फङ्गल कम्पोनेन्ट बढी डोमिनेन्ट हुन्छ। सिम्बायोटिक त हुन्छ, दुवैले के गर्छ? दुवैको एउटा सपोर्ट चाहिन्छ हो कि नै? दुवैको के चाहिन्छ? एउटा सपोर्ट चाहिन्छ के को लागि? ग्रोथको लागि है। दुवैको एउटा सपोर्ट चाहिन्छ लिभ गर्नको लागि। तर कुन डोमिनेन्ट हुन्छ त? 95% के हुन्छ? फङ्गलले काम गरिरह प्लस 95% त्यो लाइकेनको मास पनि केले बनाउँछ? फङ्गल। त्यसैले फङ्गल कम्पोनेन्ट चाहिँ बढी के हुन्छ? डोमिनेन्ट है। ल हेर, यदि रक्समा ग्रो गरिरह भने अब फङ्गाई चाहिँ के हो? कस्मोपोलिटन हो। कस्मोपोलिटन भनेको फाउन्ड एभ्रिवेयर है। फङ्गाई चाहिँ के हो? कस्मोपोलिटन हो। कस्मोपोलिटन भनेको फाउन्ड एभ्रिवेयर। यदि त्यो चाहिँ रकमा ग्रो गरिरह भने त्यसलाई हामीले के भनिन्छौँ? स्याक्सिकोलस भनिन्छौँ है। यदि कुनै फङ्गाई चाहिँ रकमा ग्रो गरे भने वेयर ग्रो, कहाँ गरे है त, कहाँ ग्रो गरे त्यसको आधारमा पनि फङ्गाईलाई क्लासिफाई गर्न मिल्छ है त। उडमा ग्रो गरे भने लिग्निकोलस, किनकि उडको के हुन्छ? लिग्निकोलस। उडमा के हुन्छ? उडमा लिग्निन हुन्छ है त। सेकेन्डरी सेल वालमा के हुन्छ? सेकेन्डरी सेल वालमा लिग्निन हुन्छ है। सेकेन्डरी सेल वालमा के हुन्छ? लिग्निन हुन्छ। ट्री बार्कमा भयो भने के हुन्छ? कर्क प्रेजेन्ट हुन्छ नि हो कि नै? त्यसैले के भयो? कर्टिकोलस है। कर्टिकोलस। रक्समा ग्रो गर्यो भने के हो? रक्समा ग्रो गर्यो भने स्याक्सिकोलस। इम्पोर्टेन्ट है यो, एकपल्ट एमओईमा आइभ्या एकपल्ट क्वेसन है। रक्समा ग्रो गर्यो भने स्याक्सिकोलस। ट्रीको बार्कमा ग्रो गर्यो भने कर्टिकोलस। उडमा ग्रो गरे भने के हो? रुखहरूमा ग्रो गरे भने लिग्निकोलस है। यो पनि नचुक्यौ है त। जस्ट फङ्गाई कहाँ ग्रो हुन्छ त्यसको अनुसार क्लासिफाई। एउटा चाहिँ फङ्गाईको कम्पोजिसन अनुसार यसको लाइकेन हो कि बेसिडियो लाइकेन हो। बेसिडियो लाइकेन भनेको बेसिडोमाइसिटिज र ब्लू ग्रिन अल्गी हुने रहेछ। यसको लाइकेनमा एस्कोमाइसिटिज र ग्रिन अल्गी हुने रहेछ है। ल हेर, अब अन द बेसिस अफ बडी स्ट्रक्चर र एट्याचमेन्टको बेसमा सुरुमा के हुन्छ? क्रुस्टोज लाइकेन भनेको सबभन्दा लिस्ट एडभान्स है। क्रुस्टोज भनेको के हो? लिस्ट एडभान्स लाइकेन है। यो चाहिँ के भयो? लिस्ट एडभान्स लाइकेन। नो प्रपर सेप, यसको कुनै पनि के छैन? प्रपर सेप छैन है। अनि होल प्लान्ट बडी, कुनै कता जता ग्रो गरे त्यहाँ चाहिँ के हुन्छ? होल के भयो? होल बडी है त। होल लाइकेनको बडी चाहिँ के हुन्छ? होल लाइकेनको बडी चाहिँ सबस्ट्राटममा एट्याच हुन्छ। इक्जाम्पल के हो? ग्राफिस है। इक्जाम्पल के भयो? ग्राफिस। अनि यसको चाहिँ कुनै नो एट्याचमेन्ट डिभाइस है। नो एट्याचिङ डिभाइस। अब एकपछि अरूहरूको चाहिँ एट्याचिङ डिभाइस हुन्छ कि यसको चाहिँ एट्याचिङ डिभाइस हुन्न। यति भन्न म छोड्दिनँ। ल हेर, अब बुझ्नु पऱ्यो नि हो कि नै? यो कतै यो यसमा ग्रो हुनु हो भने यो पुरै लाइकेनै पुरै यहाँ ग्रो हुन्छ कि। अरूहरूको चाहिँ मोस्ट एडभान्सको चाहिँ एउटा यहाँ एट्याच गर्ने ठाउँ हुन्छ अनि माथि ग्रो हुन्छ। जस्तै यो मेरो यो पार्ट चाहिँ लाइकेन हो होइन, यो मुठी पारेको पार्ट लाइकेन हो भने अरूहरूको चाहिँ यस्तो हुन्छ कि एउटा एट्याच गर्ने डिभाइस हुन्छ जहाँ अब यो ग्रो हुन्छ। जस्तै यो उड छ भने यहाँ एट्याच गर्ने डिभाइस हुन्छ अनि यहाँ चाहिँ लाइकेन यसरी ग्रो हुन्छ होइन। अरूहरूको चाहिँ क्रुस्टोजको चाहिँ के हुन्छ? पुरै लाइकेनै यो जता ग्रो हुने हो त्यहाँ पुरै होल लाइकेनको बडी नै के हुन्छ? एट्याच हुन्छ कि है। अनि यो क्रस्ट लाइक हुन्छ कि धुलो हुन्छ नि। क्रस्ट भनेको अर्थको क्रस्ट के है। जस्तै यो हेर त, यहाँ हेर न, फोटो पनि मैले लिएर आएको छु, कति राम्रो हो नि त। यो रक्स हो, यहाँ पुरै यो ग्रो भएको नि हो कि न? यो हेर त, यो पुरै लाइकेन हो है। यो पुरै के हो? लाइकेन हो। पुरै कतै एट्याचिङ डिभाइस त छैन। होल प्लान्ट बडी नै के भयो? होल प्लान्ट बडी नै के भयो? एट्याच भएर बसे है त। होल प्लान्ट बडी नै के भएर बसे? होल प्लान्ट बडी नै एट्याच भएर बसे है त। होल प्लान्ट बडी नै के भएर बसे? एट्याच भएर बसे रक्समा। इक्जाम्पल चाहिँ के हो? ग्राफिस है त। इक्जाम्पल चाहिँ के हो? ग्राफिस। नो एट्याचिङ डिभाइस है त। नो एट्याचिङ डिभाइस। होल लाइकेनकै बडी केमा एट्याच हुन्छ? होल लाइकेनकै बडी चाहिँ सबस्ट्राटममा एट्याच हुन्छ। होल लाइकेनकै बडी, ठिक छ। क्रस्ट लाइक इक्जाम्पल भनेको ग्राफिस। कुनै पनि प्रपर सेपको हुँदैन यसको है। कुनै पनि प्रपर सेपको हुँदैन, धुलो क्रस्ट लाइक हुन्छ जुन चाहिँ होल लाइकेनको बडी नै सबस्ट्राटममा एट्याच भयो। ल अर्को के हुन्छ? फोलियोज। नामै फोलियोज भनेको लिफ लाइक, ब्रोड लिफ लाइक है। ब्रोड लिफ लाइक स्ट्रक्चर हुन्छ।
है। ब्रोड के हुन्छ, ब्रोड लिफ लाइक स्ट्रक्चर हुन्छ। हेर है त के हुन्छ, ब्रोड लिफ लाइक स्ट्रक्चर हुन्छ है। ब्रोड के हुन्छ, ब्रोड लिफ लाइक स्ट्रक्चर हुन्छ। एकछिन है ल हेर, ब्रोड लिफ लाइक स्ट्रक्चर हुन्छ जुन चाहिँ सबस्ट्राटममा एउटा सब्स्टेन्सले एट्याच हुन्छ के है, जुन चाहिँ के हुन्छ भन्दाखेरि योसँग एट्याचिङ डिस्क भन्ने हुन्छ है। एट्याचिङ के हुन्छ, एट्याचिङ डिस्क हुन्छ, जसले गर्दा चाहिँ यो चाहिँ केमा एट्याच हुन्छ, जसले गर्दा यो चाहिँ सबस्ट्राटममा एट्याच हुन्छ। अब यसको इक्जाम्पल के त, जस्तै पार्मेलिया र पेल्टिगेरा हुन्छ है, दुईवटा इक्जाम्पल पिपी भनेर सम्झिने। पार्मेलिया र पेल्टिगेरा, पार्मेलिया भनेको युज टु ट्रिट, यो के को लागि युज हुन्छ, इपिलेप्सीको लागि। इपिलेप्सी भनेको मृगा पर्ने भन्छ नि, जसमा चाहिँ सिएनएसमा चाहिँ बढी एक्टिभिटी भएर मेरो ह्यान्ड चाहिँ यसरी मुभ गर्न थाल्छ है त। इपिलेप्सी सिजर है त, इपिलेप्सी अथवा सिजर है, यसलाई चाहिँ ट्रिट गर्नलाई युज हुन्छ। अब उता दाइले मनिष दाइले पढाउनुहुन्छ है त इपिलेप्सी सिजरको बारेमा। पेल्टिगेरा भनेको के को लागि युज हुन्छ, युज टु ट्रिट हाइड्रोफोबिया है। युज टु ट्रिट के भयो, हाइड्रोफोबिया। हाइड्रोफोबियालाई ट्रिट गर्नको लागि के हुन्छ, युज हुन्छ के, पेल्टिगेरा है त। पेल्टिगेरा युज टु ट्रिट हाइड्रोफोबिया है। हाइड्रोफोबिया केले गर्छ, रेबिजले है त। हाइड्रोफोबिया अथवा के भयो, रेबिज है, यसको ट्रिटमेन्टको लागि युज हुन्छ पेल्टिगेरा। पार्मेलिया भनेको इपिलेप्सीको लागि युज हुन्छ। दुईवटा इक्जाम्पल है। ब्रोड लिफ लाइक स्ट्रक्चर धेरै गाह्रो छैन है। ब्रोड लिफ लाइक स्ट्रक्चर एट्याचिङ डिस्कले यसलाई एट्याच गराउँछ। ल हेर अब आउँछ फ्रुटिकोज लाइकेन। फ्रुटिकोज लाइकेन भनेको मोस्ट एडभान्स है त। फ्रुटिकोज लाइकेन्स भनेको के हो, मोस्ट एडभान्स अलोङ अल लाइकेन। बडी भनेको ब्रान्चिङ बुस्ट झाडी लाइक स्ट्रक्चर हुन्छ। जस्तै यहाँ हेर त झाडी जस्तो देखियो नि, हो कि नै, हेर त राम्रो पिक्चर छ नि यहाँ, झाडी जस्तो देखियो। यतापट्टि लिफ लाइक स्ट्रक्चर छ नि, यो हो कि नै। यो भनेको कस्तो हो, लिफ लाइक स्ट्रक्चर छ नि, यता फ्रुक्टोज चाहिँ है लिफ लाइक स्ट्रक्चर छ। यता चाहिँ झाडी जस्तो हो क्या, बुस्ट लाइक स्ट्रक्चर हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि राइजिन्स हुन्छ, राइजोइड छैन है यसमा, फेरि नझुकिने राइजिन्स हो। राइजोइड कहाँ पत्ता लगाएको थियो, राइजोइड्स हामीले ब्रायोफाइटा र प्रोथ्यालसमा थियो है। राइजिन्स हो, जसले गर्दा चाहिँ यसलाई सबस्ट्राटम भनेको के हो, जहाँ यो ग्रो हुने हो। जस्तै उडमा छ भने उडमा एट्याच हुनको लागि, रकमा छ भने रकमा एट्याच हुनको लागि फङ्गाईमा चाहिँ के हुन्छ, एउटा एट्याचिङ डिस्क हुन्छ है। फ्रुटिकोज भनेको मोस्ट एडभान्स हो है। प्लान्ट बडी चाहिँ बुस्ट लाइक स्ट्रक्चर हुन्छ, झाडी जस्तै हुन्छ, एडभान्स प्लान्ट जस्तै देखिन्छ। इक्जाम्पल भनेको क्लाडोनिया है। क्लाडोनिया भनेको इक्जाम्पल अफ रिन्डर मोस, यो पनि एउटा फल्स मोस हो है त। यो पनि एउटा के हो, फल्स मोस हो। रिन्डर मोस भनेको चाहिँ यो रेन्डियरहरू हुन्छ नि, 12 सिङ्गे है। मलाई यो एक्चुअली थाहा छैन है, याद चाहिँ यसरी गरेर 12 सिङ्गे के हुन्छ, 12 सिङ्गे जरायो हुन्छ नि, हो त्यसलाई चाहिँ जरायो है। 12 सिङ्गे जरायोलाई चाहिँ के भनिन्छ भन्दाखेरि रेन्डियर भनिन्छ के है। तिनीहरूले चाहिँ खान्छन् कि यो मसलाई चाहिँ घाँसको रूपमा। त्यसरी नाम के दियो, क्लाडोनियाको नाम चाहिँ रेन्डियर मस दियो। यसै गरी आइसल्यान्ड मस है। आइसल्यान्ड मस भनेर चाहिँ हामीले सेट्रारियालाई चिनिन्छ है त। सिट्रारियालाई एउटा उसको बनाइदिन्छु म है। सिट्रारिया भनेको चाहिँ के हो, सिट्रारिया भनेको आइसल्यान्ड मोस हो। यो पनि फल्स मोस हो है। ब्रायोफाइटाको ब्रायोसिडामा पर्ने फ्युनेरिया मात्रै के हो, ग्रिन मस अथवा ट्रु मस हो, अरू सब फल्स मस हो। यो रेन्डियर मस नि फल्स हो। आइसल्यान्ड मसमा चाहिँ ह्युमनले फुडर है त। रेन्डियर मसमा चाहिँ रेन्डियरहरू 12 सिङ्गे जरायोले खान्छ त्यो घाँस। यो के अरे सिट्रारिया भनेको चाहिँ ह्युमनले फिड गर्छ के है। अब उस्निया भनेको त्यो जुन बुस लाइक स्ट्रक्चर हुन्छ नि, त्यो चाहिँ दारी जस्तो देखियो अरे के, यो चाहिँ दारी जस्तो एकदम दारी जस्तो देखियो अरे के है। त्यसैले हेर्दा त्यो उस्नियालाई नाम चाहिँ ओल्ड म्यान बियर्ड भनेर दियो। यहाँबाट उस्निक एसिड निस्किन्छ, हो कि न। यो चाहिँ केमा युज हुन्छ भन्दा मलम बनाउनलाई, ओइन्टमेन्ट फर बन्स र वुन्डलाई मलम बनाउनको लागि, मलममा सेतो क्रिम युज गरिन्छ नि हाततिर, हो कि न। त्यो मलमहरू बनाउनको लागि चाहिँ उस्निक एसिड युज गरिन्छ, जुन चाहिँ उस्नियाबाट। यो के हो, सब इक्जाम्पल अफ फ्रुटिकोज लाइकेनको इक्जाम्पल हो है। यो माथिको चाहिँ फोलियोज लाइकेनको, यो चाहिँ के हो, फ्रुटिकोज लाइकेनको एउटा क्लास। हेलो एभ्रीबडी, वेलकम ब्याक। सानो डिस्टर्बेन्स भएको थियो है। अब फ्रुटिकोज लाइकेन्सको अर्को चाहिँ इभर्निया है त। फ्रुटिकोज लाइकेन्समा चाहिँ अर्को चाहिँ इभर्नियाले चाहिँ के बनाउन युज हुन्थ्यो, पर्फ्युम्स है। यसै गरी रोसेटिया टिङ्टोरियाले चाहिँ के बनाउन युज हुन्छ, लिथमस पेपर है त। रोसेटिया टिङ्टोरिया चाहिँ लिथमस पेपर बनाउन युज हुन्छ है त। कसरी सम्झिने, सिम्पल निमोनिक्स मेरो आफ्नै साथीले भन्दा मेरो स्टुडेन्टहरूले बनाएको है त। यो क्योर भन्ने निमोनिक्स है। सीबाट के पर्यो, क्लाडोनिया र सिट्रारिया। युबाट युस्निया, आरबाट रोसेरिया टिङ्टोरिया
होइन, ईबाट इवर्निया पर्फ्युम बनाउँछ। यो सबै कुनको इक्जाम्पल? फ्रुटिकोज लाइकेन। राइजेन्स हुन्छ एट्याचिङ सबस्ट्राटममा एट्याच गर्ने, मोस्ट एडभान्स हुन्छ अमङ द लाइकेन। ल अब इकोनोमिक इम्पोर्टेन्स हेरौँ। क्रुस्टोज लाइकेन भनेको पायनर अफ लिथोसियर। लिथोसियर भनेको के हो? कुनै पनि ठाउँमा जमिनमा एउटा पनि प्लान्ट नभएको, एक थोपो केही हरियो केही पनि नभएको ठाउँमा होल प्लान्ट ग्रो गर्ने प्रोसेसलाई लिथोसियर भनिन्छ। त्यसको लागि सुरुमा के हुन्छ? क्रुस्टोज लाइकेन आउँछ। क्रुस्टोजबाट फोलियोजबाट मोसबाट फनबाट जिम्नोस्पर्म हुँदै एन्जियोस्पर्म के यसरी जान्छ कि लिथोसियर। केही पनि नभएको ठाउँमा होल ग्रो गर्ने, सबै होल प्लान्ट फेरि ग्रो गर्नलाई लिथोसियर हुन्छ। त्यसको फर्स्ट थालनी कसले गर्छ? यस, क्रुस्टोज लाइकेनले गर्छ। अब लाइकेन चाहिँ अरू के हो? SO2 पोल्युसनको इन्डिकेटर हो। जुन ठाउँमा चाहिँ SO2 पोल्युसन छ त्यहाँ चाहिँ लाइकेन के हुँदैन? ग्रो गर्दैन। त्यसरी लाइकेन कतै ग्रो गर्दैन भने थाहा पाऊ कि त्यो ठाउँमा SO2 को पोल्युसन थियो। कसरी हुन्छ यो भन्दाखेरि क्लोरोफिलको जुन ठाउँमा म्याग्नेसियम एट्याच हुन्छ नि त्यही ठाउँमा SO2 पनि एट्याच भइदिन्छ है त। जुन ठाउँमा क्लोरोफिलको जुन ठाउँमा के एट्याच हुनुपर्ने? म्याग्नेसियम एट्याच हुनुपर्ने हो, त्यो ठाउँमा के एट्याच हुन्छ? त्यो ठाउँमा SO2 एट्याच भएर एउटा कम्पाउन्ड बनाउँछ कि फियोफाइटिन भन्ने। त्यो ठाउँमा SO2 एट्याच भएर एउटा फियोफाइटिन भन्ने एउटा कम्पाउन्ड बनाउँछ। यो फियोफाइटिन चाहिँ जुन चाहिँ लाइकेनको लागि के हुन्छ? टक्सिक हुन्छ है त। नर्मल लाइकेन अल्गी र फङ्गाई, अल्गीको फोटोसिन्थेसिस गर्दा त्यसरी क्लोरोफिलमा म्याग्नेसियम आएन, SO2 धेरै भएको ठाउँ आयो, SO2 आएर त म्याग्नेसियमलाई रिड्युस गरिदियो, क्लोरोफिल प्लस SO2 के भयो? फियोफाइटिन भयो। फियोफाइटिन टक्सिक टु फङ्गाई, अनि टक्सिन भइ त्यही ठाउँमा ग्रो हुन्छ त? हुँदै सक्दैन नि, हो कि नै? त्यसरी लाइकेन चाहिँ इन्डिकेटर अफ SO2 पोल्युसन केही होइन है त। क्लोरोफिलमा जहाँ म्याग्नेसियम बाइन्ड हुन्थ्यो त्यहीँ SO2 बाइन्ड भयो। अर्को अब हेर, एनाटोमी हेर्ने भयो चाहिँ हेर है, एनाटोमी हेर्ने भयो चाहिँ 4वटा डिफ्रेन्ट जोन हुन्छ के लाइकेनको नि। के हुन्छ? जस्तै लोअर कर्टेक्स, जस्तै के हुन्छ भन्दाखेरि अप्पर कर्टेक्स होइन, अप्पर कर्टेक्स अनि मेडुलामा चाहिँ दुइटै हुन्छ है त, अल्गी र फङ्गाई है। मेडुलामा चाहिँ अल्गी र फङ्गाई दुइटै हुन्छ। अनि त्यसपछि लोअर कर्टेक्स है, लोअर कर्टेक्स, अनि त्यसपछि राइजिन्स एट्याचिङ डिस्क, यो त भइहाल्यो। होल फङ्गाई भनेको मिक्स भएर बसेको हुन्न कि लाइकेनमा। यो लाइकेन छ भने होइन, अल्गी र फङ्गाई सरी मिक्स भएर बसेको हुन्न जुन हामीले सोध्छौँ नि सिम्बायोटिक रिलेसन होइन। एउटा आफ्नो लेयर हुन्छ, माथिल्लो लेयरमा फङ्गस हुन्छ, तल्लो लेयरमा नि फङ्गस हुन्छ, बिचको लेयरमा चाहिँ अल्गी र फङ्गस के हुन्छ? मिक्स हुन्छ है। अब जान्न पर्ने के भन्दाखेरि यो जुन लोअर कर्टेक्स हुन्छ, लोअर कर्टेक्समा चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि लोअर कर्टेक्समा चाहिँ एउटा क्याभिटी हुन्छ के स्पेस हुन्छ होइन। लोअर कर्टेक्समा चाहिँ एउटा स्पेस हुन्छ जसलाई चाहिँ हामीले के भनिन्छ? साइफेली भनिन्छ के, साइफेला भनिन्छ। त्यो चाहिँ एनालोगस टु स्टोमाटा अफ हायर प्लान्ट। अब त्यो साइफेलीबाट चाहिँ के हुन्छ? एयरहरू पास हुन्छ, CO2 पास हुन्छ, अक्सिजन निस्किन्छ, हो कि नै? साइफिलेस भनेको एनालोगस टु स्टोमाटा अफ हायर प्लान्ट। यसको स्टोमाटा हुँदैन। अब के गर्छ त बिचरा? अब यही साइफेलीको थ्रुबाट के हुन्छ? यही साइफेलीको थ्रुबाट चाहिँ यसले चाहिँ एयर अथवा ग्यासियस एक्सचेन्ज गर्छ, जुन कहाँ हुन्छ? लोअर कर्टेक्समा हुन्छ। लोअर कर्टेक्स केले बनाएको हुन्छ? फङ्गाईले मात्रै बनाएको हुन्छ। अप्पर कर्टेक्स लोअर कर्टेक्स दुइटै फङ्गाईले, बिचको मेडुला मात्रै फङ्गाई र अल्गी दुवैले। यो खासै इम्पोर्टेन्ट छैन है। किन इम्पोर्टेन्ट छैन? किनभने यो तिमीहरूको सिलेबसमा पनि छैन है, एनाटोमी अफ लाइकेन +2 को सिलेबसमा होइन, यहाँबाट सोध्दैन। तर सिफेलिया चाहिँ सोध्न सक्छ है। हुज द फलोइङ स्ट्रक्चर इज एनालोगस टु स्टोमाटा अफ हायर प्लान्ट भनेर सिफेली सोध्न सक्छ। र भेजिटेटिभ रिप्रोडक्सन यो पनि त्यति धेरै इम्पोर्टेन्ट छैन। तर कसरी हुन्छ भन्दाखेरि यो मानव यो लाइकेन छ भने यसले चाहिँ एउटा पकेट बनाउँछ क्या, त्यसलाई चाहिँ हामीले के भनिन्छ? सोरिडियम भनिन्छ है त। एउटा पकेट बनाउँछ त्यसलाई सोरिडियम भनिन्छ अप्पर कर्टेक्सतिर है। अप्पर कर्टेक्सतिर चाहिँ एउटा पकेट लाइक स्ट्रक्चर बनाउँछ त्यसलाई सोरिडियम भनिन्छ। सोरिडियममा चाहिँ सोरिडिया हुन्छ है त। मेनली भेजिटेटिभ रिप्रोडक्सन सोरिडिया र स्टिया फर्मेसनको थ्रु हुन्छ है। स्टिया चाहिँ मैले बनाइनँ। सोरिडियामा चाहिँ के हुन्छ भन्दाखेरि 4-5 होइन, 4 देखि 5वटा फङ्गल हाइफे हुन्छ है त। सोरिडियामा के हुन्छ? 4 देखि 5वटा फङ्गल हाइफे हुन्छ, अनि 1-2वटा के हुन्छ? 1-2वटा अल्गल सेल हुन्छ है त। यिनीहरूको कलेक्सनलाई के भनिन्छ? 1-2वटा अल्गल सेल हुन्छ, यिनीहरूको कलेक्सनलाई सोरिडिया हुन्छ। यो प्लान्ट छ, प्लान्टको यहाँ माथितिर चाहिँ के हुन्छ? माथितिर सोरिडिया हुने रहेछ है। यो अप्पर कर्टेक्समा, लोअर कर्टेक्समा साइफेली थियो, अप्पर कर्टेक्समा भेजिटेटिभ रिप्रोडक्सनमा के हुन्छ? सोरिडिया हुन्छ, हो कि नै? यो सोरिडियामा चाहिँ के हुन्छ? सोरिडियममा चाहिँ के हुन्छ? सोरिडिया बन्छ, हो कि नै? सोरिडियममा के बन्छ? सोरिडिया बन्छ। सोरिडिया भनेको के हो? फङ्गल र अल्गल दुवै भएको एउटा कम्पाउन्ड। अब जब विन्ड हुन्छ यो सोरिडिया चाहिँ ल्यान्डमा खस्छ कतै होइन, विन्डले चाहिँ यसलाई डिस्पर्स गर्छ कतै, अन्त ल्यान्डमा गएर फेरि जर्मिनेट भएर होल लाइकेन दिन्छ। यो भनेको चाहिँ मोड अफ के भयो? भेजिटेटिभ रिप्रोडक्सन।
है। मेड अफ के हो भेजिटेटिभ रिप्रोडक्सन कसरी भन्दा चाहिँ लाइकेनमा सोरिडियम फर्म हुन्छ, सोरिडियमभित्र सोरिडिया। सोरिडिया भनेको के हो, सोरिडियामा चाहिँ यसरी अल्गी र फङ्गाई दुइटै कम्पोनेन्ट। अब दुइटै कम्पोनेन्ट कतै अन्त्य ठाउँमा गएपछि के हुन्छ फेरि लाइकेन दिन सक्यो हो कि नै। त्यसैले भेजिटेटिभ रिप्रोडक्सन चाहिँ सोरिडियाको थ्रु हुन्छ, सोरिडिया र स्टियाको थ्रु। एकपटक केयुको क्वेसन हो है त। भेजिटेटिभ रिप्रोडक्सन इन लाइकेन इज थ्रु सोरिडिया एन्ड स्टिया। अरूहरू कति के थियो, अल्पानोस्पोर, जोस्पोरहरू है। सोरिडिया र के भयो, स्टियाको थ्रु हुन्छ। के हो थाहा भयो, सोरिडिया भने केही नै होइन, 4-5वटा फङ्गल हाइफी र एउटा 1-2वटा अल्गल सेलको कलेक्सन हो। त्यो चाहिँ एउटा स्पोर सोरिडियम भन्ने पकेटमा बस्छ, त्यहाँबाट चाहिँ के हुन्छ, विन्डले त्यसलाई उडाएर लिएर जान्छ अनि अरू ठाउँमा गएर चाहिँ के हुन्छ, जर्मिनेट भएर फेरि के दिन्छ, फेरि लाइकेन दिने काम गर्छ है। लाइकेन दिने काम गर्छ। यो सिफ्याली नसम्झ्यो, यो सब बुर्सिन मन लाग्यो भने यो एनाटोमी नसम्झे नै हुन्छ है त, अप्पर सप्पर। तर लाइकेन इन्डिकेटर अफ SO2 पोल्युसन हो है। यो चाहिँ यो झुकाउनु भयो। यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो है लाइकेनवाला। पाइनर अफ लिथोसियर पनि इम्पोर्टेन्ट हो। र के हुन्छ, सिटेरिया क्ल्याडोनिया कुन चाहिँ यसमा पर्छ भनेको, यसमा @2p भनेर सम्झ्यो, 2p हुन्छ नि सबैको हो कि नै, 2p भनेर सम्झ्यो है। पार्मेलिया र पेल्टिका र केमा ट्रिट गर्नको लागि युज हुन्छ पढ, प्रोबाबल क्वेसन हुनसक्छ। क्रुस्टोज भनेको लेस एडभान्स, स्याक्सिकोलस जाँक्रो हुन्छ। अनि त्यसपछि यो एस्कोलाइकेन र बेसिडियो लाइकेनमा कुन चाहिँ अल्गी हुन्छ, बेसिडियो लाइकेन छ भने मोस्टली ब्लू ग्रिन अल्गी हुन्छ, एस्कोलाइकेन छ भने ग्रिन अल्गी हुन्छ सिम्बायोटिक रिलेसनसिपमा है। यति चाहिँ लाइकेनको बारेमा थाहा पाउनु पऱ्यो। बेसिक भनेको लाइकेन भनेको अल्गी र फङ्गाईको कम्पोजिसन हो। त्यसैले कुन लाइकेनमा के पर्छ त, एस्कोलाइकेन छ भने एस्कोमाइसिटिस प्लस ग्रिन अल्गी, बेसिडोमाइसिटिस छ भने बेसिडो लाइकेन छ भने बेसिडोमाइसिटिस प्लस ब्लू ग्रिन अल्गी है। ल यतिको बारेमा चाहिँ हल्का यतिको कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। ओके, थ्याङ्क यू।